अनि 90 70 60 यसरी आइरहेको छ है। अब यहाँ 100 मा मैले 10 घटाए भने 90 आउँछ। 90 मा मैले 10 घटाए भने 80, 80 मा 10 घटाए भने 70, 70 मा 10 घटाए भने 60 आउन जान्छ। यसमा के भयो त अन्तर समान हुन गयो। ठीक छ, समान अन्तरमा अगाडि यो बढिरहेको छ। यति कुरा हामीले बुझ्यौं। यो अन्तर समान हुने कुरा भयो। त्यसैगरी अर्को एउटा तपाईले हेर्न मन छ भने यो पनि हेर्न सक्नुहुन्छ। जस्तै के छ 51 43 35 27 19 र 11 भनेर छ। अब यसको पनि तपाईले हेर्नुस्, यहाँ मैले 51 लेखे, 43 लेखे, 35 लेखे, 27 लेखे, 19 लेखे र 11 लेखे। अब 51 मा मैले 8 घटाए भने 43 आउँछ। 43 मा मैले 8 घटाए भने 35 आउँछ। 35 मा मैले 8 घटाए भने 27 आउँछ। 27 मा मैले 8 घटाए भने 19 आउँछ। 19 मा मैले 8 घटाए भने 11 आउँछ। अब अर्को तपाईले सोधेको भए तपाईले 11 मा 8 घटाउनु हुन्थ्यो, 11 मा 8 घटाएपछि काम भइहाल्थ्यो है त। त्यसैगरी अब यो त अन्तर समान हुने भयो। अब हामी हेरौं अन्तर समान नहुने। अन्तर समान नहुने। अब चाहिँ अन्तर समान नहुने छ। अन्तर समान नहुने भनेपछि जस्तै यहाँनिर के आउँछ त भन्दाखेरि 200 195 185 170 150 125 यसरी छ। अब हेर्नुस् है त यहाँ के हुन्छ। 200 बाट 195 185 170 150 र 125 छ। 200 मा मैले 5 घटाए 195, 195 मा 10 घटाए 185, 185 मा मैले कति घटाउनु पर्यो 15, 15 घटाए 170, 170 मा मैले 20 घटाए 150, 150 मा मैले 25 घटाए 125। अब अर्को नम्बर के हुन्छ, अर्को अंक के हुन्छ होला तपाईहरुलाई सजिलैसँग थाहा हुन्छ। के गर्नु पर्यो 125 मा मैले 30 घटाउनु पर्यो। 125 मा मैले जब 30 घटाउँछु कति आउन जान्छ त 95 आउन जान्छ हो। 95 आउन जान्छ। यसरी 30 आउँछ। यो एउटा भयो है। त्यसैगरी अर्को पनि तपाईहरु हेर्नुस् यहाँनेरि जस्तै अर्को के दिएको छ 304 227 161 106 62 र 39 भनेर छ। अब यसलाई पनि हेरौं 304 227 161 106 62 र 39 भनेर छ। 304 मा मैले 77 घटाए भने 227 आउँछ। 227 मा मैले 66 घटाए भने 161, 161 मा मैले 55 घटाए भने 106 आउँछ र 106 मा मैले 44 घटाए भने 62 आउँछ। 62 मा मैले 33 घटाए भने 39 आउन जान्छ हो। यसरी निकाल्ने। अब तपाईहरुले निकाल्नुहोस् अर्को अंक के आउँछ होला। ल मलाई कसैले निकालेर भन्नुस् त त्यहाँनेरि अर्को अंक के आउँछ होला। त्यहाँनेरि अर्को अंक के आउँछ होला। ल मलाई कसैले भनिदिनुस् त के आउँछ होला। ल 17 आउँछ भनिराख्नु भएको छ। 39 मा तपाईहरुले के गर्नुभयो त 39 मा तपाईले कति घटाउनु पर्यो ल भन्नुस् त 39 मा कति घटाउनु पर्छ। भेरी गुड 22 घटाउनु पर्छ सर। 22 घटाउनु पर्छ। भेरी गुड भेरी गुड। ल मैले एन्सर चेक गरिन है त। ल तपाईहरुले एकदम करेक्ट एन्सर दिनु भइसकेको छ। ल अब नेक्स्टमा जाउँ। हामीले अन्तर समान हुने पनि हेर्यौं। अब हामी दोस्रो प्रकारको श्रेणीमा जान्छौं। दोस्रो प्रकारको श्रेणीलाई के भनिन्छ भने ज्यामितीय के भनिन्छ ज्यामितीय श्रेणी भनेर भनिन्छ। ज्यामितीय श्रेणी अथवा अंग्रेजीमा यसलाई के भनिन्छ जियोमेट्रिक सिरिज भनेर पनि भनिन्छ। ठीक छ, जियोमेट्रिक सिरिज भनेर पनि भनिन्छ। कस्तो हो त यो जियोमेट्रिक सिरिज भनेको भन्दाखेरि अघि हामीले हेर्यौं अंक समान अन्तरमा जोडिएको हुन्छ। कुनै एउटा अंक समान तरिकाले जोडिएको छ सबैमा भने त्यो एरिथमेटिक सिरिज हुन्छ।
जियोमेट्रिकमा चाहिँ के हुन्छ भने कि त भाग गरिन्छ कि त गुणन गरिन्छ। एउटै अङ्कले गुणन अथवा भाग गरिन्छ प्रत्येक अङ्कमा भने एउटै मात्रामा भनौँ एउटै मात्रामा गरिन्छ भने त्यो भनेको चाहिँ ज्यामितीय श्रेणी अथवा जियोमेट्रिक सिरिज हुन जान्छ है। यसको पनि बढ्दो क्रममा घट्दो क्रममा भन्ने कुराहरू त होला है। त्यही पनि म तपाईहरुलाई ल त्यसरी नै म सिकाउँछु है त। पहिलो के छ भन्दा एसेन्डिङ अर्डर, पहिलो के छ एसेन्डिङ अर्डर अथवा बढ्दो क्रममा भनेर छ। एसेन्डिङ अर्डर अथवा बढ्दो क्रममा। जस्तै सिम्पल एक्जाम्पलबाट जाउँ 2 4 8 16 32 64 भनेर छ है। अब यहाँनिर हेर्नुस् के छ 2 4 8 16 32 64। 2 मा जब म 2 ले मल्टिप्लाई गर्छु कति आउँछ 4 आउँछ। 4 मा जब म 2 ले मल्टिप्लाई गर्छु कति आउँछ 8 आउँछ। 8 मा फेरि जब म 2 मल्टिप्लाई गर्छु 16 आउँछ। 16 मा जब म 2 मल्टिप्लाई गर्छु यो आउँछ। यसमा 2 मल्टिप्लाई गर्छु भनेपछि 2 गुणन गरिएको गरेछ यहाँनिर। प्रत्येक नयाँ अङ्क जुन आउँछ त्यसमा पुरानो अङ्कमा 2 मल्टिप्लाई गुणन गरिएको छ हो। यसरी बुझ्न सकिन्छ। कुरा क्लियर छ होला। अझै क्लियर छैन भने म अर्को एक्जाम्पल पनि दिन्छु तपाईहरुलाई। जस्तै हेर्नुस् यहाँनिर के छ 7 21 63 189 567 र 1701 भनेर छ। अब यसमा के भइरा होला त यसो हेर्नुस् एकचोटी है। यसो हेर्नुस् कुनै अरु बेला तपाईहरुले यो भिडियोलाई फेरि रिभ्यु गर्दाखेरि यसलाई फेरि राम्ररी एकचोटी निहालेर हेर्नु होला। ल हेर्नुस् यहाँ के भयो त 7 मा 3 ले गुणन गर्दा 21, 21 मा 3 ले गर्दा 63, 3 ले गर्दा 189, यसमा 3 ले गर्दा 567, यसमा 3 ले गर्दा 1701 आउँछ। फेरि यहाँनिर 3 ले गर्नु भने कति आउँछ 3 ले गर्नु भने 3 0 1 4 4 1 1 0 3 यसरी आउँछ। त्यसरी अगाडि बढ्दै जान्छ। यो सजिलो भयो ठीक छ। यस्तो खालको प्रश्नहरू बिरलै सोध्ला। त्यही पनि यही प्रश्नको माथि नै अरु खालको त्यस्तो प्रश्नहरू बनाइन्छ। त्यही भएर यो बुझ्न के छ त एकदमै जरुरी छ। ल अर्को हेरौं। अर्को के छ भन्दाखेरि डिसेन्डिङ अर्डर भनेर छ। डिसेन्डिङ अर्डर भनेर छ अथवा यसलाई के पनि भनिन्छ घट्दो क्रममा पनि भनिन्छ है। घट्दो क्रममा पनि भनिन्छ। घट्दो क्रममा के छ त तपाईहरुको ल हेरौं। यहाँनिर छ 5000 1000 त्यसैगरी 200 त्यसैगरी 40 र 8 छ। अब यसमा के भयो होला त ध्यान दिउँ। 5000 छ 1000 छ 200 छ 40 छ अनि 8 छ। 5000 लाई मैले 5 ले भाग गरे भने कति आउँछ 1000 आउँछ। 5000 लाई जब म 5 ले भाग गर्छु 1000 आउँछ। 1000 लाई मैले फेरि 5 ले भाग गरे भने 200 आउँछ। 200 लाई फेरि मैले 5 ले भाग गरे भने 40 आउँछ। 40 लाई फेरि मैले 5 ले भाग गरे भने 8 आउँछ हो। यसरी भइरहेको छ। घट्दो क्रममा छ। एउटै अङ्कले के भइरहेछ भाग गरिरहेछ। मैले के भनेको थिएँ यदि हामी ज्यामितीय श्रेणी जियोमेट्रिक सिरिजको कुरा गर्छौं भने एउटै अङ्कले कि त भाग हुन्छ कि गुणन हुन्छ। दुईटामा एउटा कुरा हुन सक्छ। हुन त भाग गर्नु गुणन गर्नु एउटै कुरा हो हैन। यदि हामीले गणितीय हिसाबमा हेर्ने हो भने तिनीहरुको डेफिनेसन एउटै हुन जान्छ हैन। तिनीहरुको काम गर्ने प्रक्रिया एउटै हुन जान्छ। तर मैले यहाँनिर डिफरेन्ट भने ताकि तपाईहरुलाई कुनै तरिकाको कन्फ्युजन नहोस् है त। ल ठीक छ। यो भयो डिसेन्डिङ अर्डर। अब अर्को के हुन सक्छ असमान गुणनले घट्ने बढ्ने। हेर्नु है त असमान तरिकाले घट्ने बढ्ने लेख्छु है त। तरिकाले घट्ने अथवा बढ्ने हुन सक्छ। असमान तरिकाले घट्ने बढ्ने है। ल हेरौं। जस्तै 5040 720 1 2 0 2 4 6 र 2 छ। अब हेर्नुस् यसलाई बुझ्दै जाउँ है। 5040 720 120 24 6 र 2 आएको छ। यहाँ के भयो
5040बाट 720 ल्याउनको लागि के गर्नुपर्छ होला र एउटा कुरा के याद गर्नु भने यदि तपाईले त्यहाँनिर हेर्दाखेरि अङ्कहरू एकदम धेरै मात्रामा घटिरहेको छ हेर्नुस् है यो चाहिँ तपाईहरुको लागि सबैभन्दा महत्त्वपूर्ण सूत्र चिन्हको लागि यदि अङ्कहरू एकदम धेरै मात्रामा घटिरहेको छ अथवा अङ्कहरू एकदम धेरै मात्रामा बढिरहेको छ भने बुझ्नुस् कि यहाँनेरि चाहिँ ज्यामितीय श्रेणी छ होला है तर यदि अङ्कहरू त्यस्तो धेरै मात्रामा बढिरहेको छैनन् है अङ्कहरू धेरै मात्रामा बढिरहेछन् एउटा सामान्य मात्रामा बढिरहेछन् सामान्य मात्रामा घटिरहेका छन् भने त्यति बेला सम्झिनुस् कि पक्कै पनि यहाँनेर एरिथमेटिक सिरिज अथवा अङ्कगणितीय श्रेणी छ भनेर कहिलेकाहीँ प्रश्नहरू यो दुईटै श्रेणीहरूलाई जोडेर पनि लेख्न सकेको हुन्छ तर बुझ्नुस् कि अङ्कहरूमा एकदम धेरै मात्रामा फरक आइरहेको छ पहिलोबाट दोस्रोमा यसरी एकदम धेरै मात्रामा फरक आइरहेको छ भने कुनै न कुनै रूपमा त्यहाँनेरि चाहिँ ज्यामितीय श्रेणी छ त्यसरी बुझ्ने प्रयास गर्नुस् हेर्नुस् त के भएको छ 5000 बाट एकैचोटी 1000 घटेको छ नि 1000 बाट एकैचोटी 200 200 बाट एकैचोटी 40 यसरी गएको छ भने चाहिँ अङ्कहरू त धेरै छिटो घट्ने क्रममा छ भनेपछि यहाँनेरि पक्कै पनि ज्यामितीय श्रेणीको केही न केही यहाँनेरि भार छ है ज्यामितीय श्रेणी काहीँ न काहीँबाट यहाँ छिरेको छ है भन्ने कुराहरू तपाईहरुले बुझ्नु पर्ने हुन्छ है त त्यसरी बुझ्ने तरिका हो ल हेरौँ यहाँनेरि 507 यहाँ 720 छ यदि मैले 5040 लाई 7 ले भाग गरे भने 720 आउँछ 720 लाई मैले 6 ले भाग गरे भने 120 आउँछ 120 लाई मैले 5 ले भाग गरे भने 24 आउँछ 24 लाई मैले 4 ले भाग गरे भने 6 आउँछ 6 लाई मैले 3 ले भाग गरे भने 2 आउँछ अब मैले के गर्नु पर्यो अब अर्को अङ्क के हुन्छ ल भन्दिनुस् त कसैले अर्को अङ्क के हुन्छ होला अर्को अङ्क कति हुन्छ होला ल भन्दिनु सबैले भेरी गुड ल 1 हुन जान्छ भेरी गुड ल तपाईहरुले राम्ररी बुझ्नु भएछ है के हुन्छ 2 ले भाग गर्नु पर्यो कति आउन जान्छ 1 आउन जान्छ ल हामी एकदम बेसिक लेभलबाट बुझिरहेको छौं ठीक छ ल अगाडि बढ्दै जाउँ अब जस्तै अब हामी हेर्छौं प्राइम नम्बर्स थोरै प्राइम नम्बर्सहरुको बारेमा बुझौं प्राइम नम्बर्स भनेपछि यिनीहरुलाई के भनिन्छ त यिनीहरुलाई भनिन्छ ऋण संख्या भनेर भनिन्छ है यिनीहरुलाई के भनिन्छ त ऋण संख्या भनेर भनिन्छ ल प्राइम नम्बर्सलाई ऋण संख्या भनेर भनिन्छ प्राइम नम्बर्सहरु भनेको अथवा ऋण संख्याहरु भनेको कस्तो प्रकारको संख्याहरु हो त यस्तो संख्याहरु जसलाई चाहिँ आफू र एक बाहेक अरु कुनैले पनि रिमाइन्डर बिना भागा गर्न सक्दैन ठीक छ आफू र एक बाहेक रिमाइन्डर बिना रिमाइन्डर 0 नबनाई अरूले भागा गर्न सक्दैन त्यस्तोलाई चाहिँ ऋण संख्या अथवा प्राइम नम्बर्स भनिन्छ यसको 2 3 5 7 11 17 19 23 29 31 अनि 33 हुँदैन 37 39 हैन 39 होइन 41 यहाँनेर के छ 41 भनेर छ मलाई लाग्छ 43 पनि हो 47 पनि हुन जान्छ होला 49 हुँदैन 51 हुँदैन 52 53 पनि हुन जान्छ यसरी बढ्दै जान्छ जति पनि हुन सक्छ है जति पनि यो संख्याहरु हुन सक्छ यो संख्याहरु पनि अनगिन्ती मात्रामा छन् यो संख्या अनगिन्ती मात्रामा चाहिँ 2300-2200 वर्ष अगाडि एउटा युक्लिड भन्ने गणितज्ञ थिए है युक्लिड भन्ने गणितज्ञले एउटा किताब लेखेको छन् ज्यामितिको त्यसलाई एलिमेन्ट्स भनिन्छ जे जति ज्यामितिहरु तपाईले अध्ययन गर्नु भएको छ अहिलेसम्म त्यो सबै युक्लिडको देन हो र धेरै अंक सम्बन्धी जुन हिसाबहरु तपाई गर्नुहुन्छ त्यो पनि युक्लिडको देन हो त्यो चाहिँ एलिमेन्ट्स भन्ने किताबमा छ युक्लिडको सबैभन्दा महत्त्वपूर्ण कृति भनेको के हो एलिमेन्ट्स हो र एलिमेन्ट्समा उनले के पत्ता लगाएको छन् भने ऋण संख्याहरु अनन्त मात्रामा छन् अनन्त छन् यसलाई गनेर सकिँदैन तपाईलाई जति ऋण संख्याहरु चाहिन्छ त्यति नै ऋण संख्याहरु तपाईले आफूसँग उपलब्ध गराउन सक्नुहुन्छ है र ऋण संख्यालाई चाहिँ
अरू सबै संख्याहरू बनाउने इँटाहरूको रूपमा लिन सकिन्छ। फन्डामेन्टल बिल्डिङ ब्लक्स अफ नम्बर्सहरू भनेको सबै के हो त प्राइम नम्बर्सहरू हो। ऋण संख्याहरूले अरू संख्याहरू बनाउन सकिन्छ। ल अब अर्को के छ ऋण संख्याहरूको तपाईले वर्ग लिनु हो। वर्ग भन्छ 2 को 4, 4 को 9, 5 को 25, 7 को 49 हैन, यसको 121, यसको 169, 19 को कति हुन जान्छ 19 को कति 281 हो। 19 को 281 हो त यस्तै कति हुन्छ। 17 को मिलेन क्यारे 13 को होला 109। 13 को 109 ए मैले 13 छुटाएछु नि त। ठिक छ 13 को 109 हो। धन्यवाद है त। ल 13 को कति हुन्छ त 169 हुन जान्छ। त्यसपछि तपाईको कति छ त 17 को 17 को कति हुन्छ 17 को 289 हुन जान्छ। त्यसैगरी 19 एउटा सानो क्रस क्वेशन गरे ल। यो स्क्वायर नम्बर हुन्छ नि के रे रुट यसको स्क्वायर नम्बर चाहिँ पत्ता लगाउन सजिलो ट्रिक छैन। जस्तो मानिलियो अब 23 को स्क्वायर नम्बर कति हो प्याट्टै त कन्फर्म हुँदैन। हजुर हजुर म यसको लागि तपाईलाई के गर्छु भन्दाखेरि छुट्टै अर्को एउटा क्लासमा मैले अघि तपाईहरुलाई बेसिक म्याथमेटिक्स भनिरहेको थिएँ। त्यो बेसिक म्याथमेटिक्सको के महत्त्वपूर्ण सूत्रहरू म सिकाउँछु। अहिलेको लागि चाहिँ हामीले थोरै मात्रामा मात्र यसलाई याद गरौँ। अहिलेको लागि थोरै मेहनत गरौँ। अहिलेको लागि थोरै याद गरौँ। यति थोरै याद गरिसकेपछि अहिलेको लागि हामीलाई काम चल्छ। तर आजको क्लासमा हामीले यो पढ्दैनौँ। 1 अथवा 2 दिन पछिको क्लासमा म तपाईहरुलाई राम्ररी बुझाइदिन्छु। किनभने त्यसले मलाई लाग्छ 1 देखि 1.5 घण्टा राम्ररी खान्छ के त्यो क्लासले। त्यही भएर मैले त्यहाँनेरि बुझाउँछु है त। हुन्छ हुन्छ सर हुन्छ। हुन्छ ल 289 भनेर आयो। त्यसैगरी 19 गर्दाखेरि 361 भनेर आउँछ। तपाईहरु कुनै कुराको पनि चिन्ता नलिनुस्। म तपाईहरुलाई सबै कुराहरू सिकाउँदै जान्छु। तपाईहरुलाई म पर्फेक्ट बनाएर छोड्छु। बस मेरो कुरा यति हो है त। ल यो कुराहरू यहाँनेरि आउँछ। र अब ऋण संख्याहरूको कुरा गर्दा ऋण संख्यामा एउटा मात्रै जोड संख्या छ त्यो हो 2। ठीक छ। ऋण संख्यामा जहिले पनि बिजोड संख्याहरू हुन्छ र एउटा मात्रै जोड संख्या हुन्छ त्यो हो 2 है त। ल यसरी भयो। अब अर्को प्रकारको सिरिज पनि हामीसँग उपलब्ध छ। त्यसलाई हामी मिक्स्ड सिरिज भन्छौं। अब यो चाहिँ के आयो मिक्स्ड सिरिज आयो। मिक्स्ड सिरिज भनेको कस्तो हुन्छ भने मिसिएको भनेको कस्तो। अब यहाँनेरि एरिथमेटिक प्लस जियोमेट्रिक पनि हुन सक्छ। अङ्कगणितीय र अर्को के त ज्यामितीय श्रेणीहरू मिलेको हुन सक्छ। अङ्कगणितीय र अङ्कगणितीय मिलेको हुन सक्छ। ज्यामितीय मिलेको हुन सक्छ। अङ्कगणितीय र ज्यामितीय यसरी गुणन भएको पनि हुन सक्छ हैन। यसरी विभिन्न तरिकाले चाहिँ सिरिजहरू बन्न सक्छ। हेर्नुस् है विभिन्न तरिकाले बुझ्ने तरिका अघि मैले तपाईलाई भनिहालेँ छुट्याउनु पर्यो। यसरी एकदम हेभी मात्रामा पढिरहेको छ भने त्यसरी बुझ्ने, थोरै मात्रामा पढिरहेको छ के छ भन्ने कुराहरू तपाईहरुले राम्ररी त्यसलाई बुझ्ने प्रयास गर्ने है त। यसरी तपाईहरुले पढ्दै जानु भने गर्न सक्नुहुन्छ है। ल थोरै हेरौँ यसको बारेमा। थोरै हामी यहाँनेरि हेरौँ के रहेछ कस्तो रहेछ भन्ने कुराहरू हेरौँ। ल यहाँनेरि के छ सुरुमा हाम्रो 5 3 10 6 15 9 20 12 25 15 छ। अब यसो तपाईले सुरुमा लाउनु दिमाग लाउनु पर्यो। यहाँनेरि हेरौँ है त। यहाँनेरि के दिएको छ त भन्दाखेरि यहाँनेरि यसरी दिएको छ। सायद अब धेरै केही छैन। ल मैले यहाँ यसरी राखेँ अरे। यहाँनेरि मैले यतापट्टि राखिदिएँ यसलाई। हेरौँ है त। अब 5 र 3 यहाँ त 2 ले घटेको छ। यहाँनेरि 7 ले बढेको छ। यहाँनेरि 4 ले घटेको छ। यहाँनेरि 9 ले बढेको छ। यहाँनेरि के भएको छ 6 ले घटेको छ। यहाँनेरि फेरि के भएको छ 11 ले बढेको छ हैन। यो त मिलेन त। यहाँ 2 7 -4 9 -6 11 यहाँ के भइरहेको छ हो। अब यसरी गर्दाखेरि हामीले सुरुमा हेर्दा बुझिएन के भइरहेको छ त यहाँ खासमा के कुरा भयो त यहाँ। ठीक छ। यो हामीले बुझ्न सकेनौं। अब यो बुझ्न नसकेपछि हामीले यहाँनेरि के गर्छौं त यसलाई अर्को तरिकाले हेर्छौं। अब हेर्नुस् है त। तपाईले यहाँ सुरुमा 5 भन्ने अङ्क हेर्नुभयो। 5 बाट तपाई चढ्नुहुन्छ कतिमा 10 मा। हेर्नुस् है एक अङ्क छोडेर हेर्नुभयो 10।
10 बाट तपाईँ कतिमा पुग्नुभयो? 15 मा पुग्नुभयो। 15 बाट तपाईँ कतिमा पुग्नुभयो? 20 मा पुग्नुभयो। 20 बाट तपाईँ कतिमा पुग्नुभयो? 25 मा पुग्नुभयो। अब अर्को हेर्नुहोस्, 3 बाट तपाईँ कतिमा पुग्नुभयो? 6 मा पुग्नुभयो। 6 बाट तपाईँ कतिमा पुग्नुभयो? 9 मा पुग्नुभयो। 9 बाट तपाईँ 12 मा, 12 बाट 15 मा पुग्नुभयो। यहाँबाट के देखियो त? दुईटा सिरिजहरूको मिलन भएपछि यो मिक्स्ड सिरिज यहाँनिर आउँदो रहेछ। मिक्स्ड सिरिजलाई चिन्नको लागि तपाईहरूले के गर्नु पर्यो भन्दाखेरि पहिलो अङ्कलाई हेर्ने, पहिलो अङ्कबाट दोस्रो अङ्कमा जाने र कुनै अङ्कमा जाने, पहिलोबाट दोस्रोमा यहाँ यो भयो 10 मा पुग्नुभयो, 10 बाट 15 मा पुग्नु भनेपछि यसरी मैले एउटा एउटा छोड्दै गएँ। 5 बाट 3 छोडेर तपाईँ 10 मा पुग्नुभयो, 10 बाट 6 छोडेर तपाईँ 15 मा, 15 बाट 9 छोडेर तपाईँ 20 मा, 20 बाट 12 छोडेर तपाईँ 25 मा, यसरी पुग्न सक्नुहुन्छ नि हैन? एउटा तरिका हो। यसरी छोड्दै छोड्दै तपाईँ पुग्नुभयो भनेपछि पाउनुभयो। त्यसै गरी 3 देखि तपाईँले 10 छोडेर 6 मा, 6 देखि तपाईँले 15 छोडेर 9 मा, यसरी हिँड्दै जाँदाखेरि तपाईँले दुईटा सिरिज भेट्नुभयो र प्याटर्न पनि भेट्नुभयो। अब हेर्नुहोस् त, अब यो अङ्क कति हुन्छ होला र त्यसपछिको अङ्क कति हुन्छ होला मलाई कसैले भन्न सक्नुहुन्छ? अब पछिको दुईटा अङ्कहरू भन्नुहोस् त मलाई ल, कति कति हुन्छ? कति भन्नुभयो? 18 30 र 18। भेरी गुड, भेरी गुड। ल कसरी 30 र 18 हेर्नुहोस् त, यहाँबाट यहाँ आइपुग्छ, यहाँ कति आउँछ? 30 आइपुग्छ। त्यसपछि 15 बाट यहाँ आइपुग्छ 3 6 9 12 15, 15 भनेपछि यहाँ 18 आउँछ। हजुर हजुर के सोध्दै हुनुहुन्छ कसैले? 30 र 18 चाहिँ उत्तर हो है त। 30 र 18 हाम्रो सही उत्तर हुन जान्छ। त्यसै गरी अर्को पनि ट्राई गरौँ। बुझ्नुभयो यहाँसम्म के समस्या छ? यो प्रश्नहरू चाहिँ जति धेरै हल गर्यो त्यति धेरै बुझिन्छ है। यहाँनिर बुझ्ने भन्दा अब तपाईँको इन्टेलिजेन्सको टेस्ट हुन्छ है। यहाँनिर तपाईँहरूले कतिको छुटाउन सक्नुहुन्छ, सिरिजहरूलाई कतिको केलाउन सक्नुहुन्छ, यो सबै कुराहरू यसमा डिटरमाइन हुन्छ। अब सिरिज केलाउने, हरेक पोइन्टलाई केलाउँदै जाने, माइन्ड छिटो युज गर्ने, नडराउने, क्वेसन हेरेर कहिले पनि डराउने होइन, क्वेसनलाई ट्याकल गर्ने। कतिसक्दो धेरै क्वेसनहरू ट्याकल गर्नुभयो भने तपाईँलाई कन्फिडेन्स आउँछ। क्वेसनहरू धेरै जसो बेग्लै सोध्न सक्ला। हामी पछि प्र्याक्टिस गर्छौँ होइन। अघि एकजना साथीले भन्दै त सर क्लास छिटो सकिन्छ, होइन क्लास ढिलो सकिन्छ। किन भन्दाखेरि हामीले अब पछि जुन अहिलेसम्म सोधिएको पुरानो प्रश्नहरू छ त्यो प्रश्नहरू पनि हल गर्छौँ है। त्यो प्रश्नहरूमा पनि हामी श्रेणी क्रमहरू अथवा अनुक्रमहरू खोज्न काम गर्छौँ र त्यही अनुसार हामी काम गर्छौँ है त। ल केही प्रश्न छैन होला? ल म अगाडि बढेँ, अर्को प्रश्न पनि म तपाईँलाई हल गर्नको लागि दिन्छु। के छ त, यो तपाईँहरूले हल गर्नु होला। 2 2 4 4 6 8 8 16 10 32 छ। अब तपाईँहरूले यसपछिको दुईटा अङ्कहरू निकाल्नुहोस् त, कति कति हुन्छ। ल यसपछिको दुईटा अङ्कहरू म पर्खिन्छु 2 मिनेट। ल 1264। अब हेरौँ है त, यहाँनिर राम्ररी बुझौँ। नबुझेको साथीहरूले एकचोटि राम्ररी यहाँनिर हेरौँ है त, सजिलो हुन्छ। सिरिजको प्रश्नहरू केही गाह्रो हुँदैन, बुझ्दै गएपछि सबै कुरा सजिलो हुन्छ र म तपाईँहरूलाई बुझाउनको लागि यहाँ बसिरहेको छु है त। अब यहाँबाट हेरौँ, 2 बाट 4 आउँछ, ठिक छ। कति आयो? 2 बाट 4, 4 बाट कति आयो? 6 आयो, 6 बाट कति आयो? 8 आयो, 8 बाट कति आयो? 10 आयो। एक एक छोडेर भनेपछि यहाँ हुने अङ्क कति हुन्छ? 12 हुन्छ। यहाँ हुने अङ्क 12 हुन्छ। अर्को हेरौँ, अर्को के छ? 2 बाट 4 गयो, 4 बाट 8 आयो, 8 बाट 16 आयो, 16 बाट 32 आयो। अब यहाँनिर अर्को अङ्क हुन्छ, कति हुन्छ हेर्नुहोस् त। यहाँनिर 2 को पावरमा 1, यहाँनिर 2 को पावरमा 2, यहाँनिर 2 को पावरमा 3, यहाँनिर 2 को पावरमा 4, यहाँनिर 2 को पावरमा 5 भनेपछि यहाँनिर कति हुन्छ? 2 को पावरमा 6 हुन्छ, जुन कति हुन जान्छ? 64 हुन जान्छ। 12 र 64 भनेको हो। भेरी गुड। ल तपाईँहरूले
पक्डिसक्नुभयो, तपाईहरुले यसलाई पक्डिसक्नुभयो, तपाईहरुले राम्ररी गर्न सक्नुहुन्छ। त्यही पनि एकचोटि अझै अर्को प्रश्न पनि हामी हल गर्ने प्रयास गरौँ। 71, 81, 74, 77, 77, 73, 80, 69। अबको दुईवटा अङ्क भेट्नुहोस् मेरो लागि ल। आफ्नो लागि नगरिन् मेरो लागि गरिदिनुस् त, हेरौँ त ल कतिको आउँदो रहेछ उत्तरहरू। ल निकालौँ। मैले यसको लागि 1 मिनेट दिए तपाईहरुलाई। कति हुँदो रहेछ ल अब म हल गरिदिन्छु तपाईहरुलाई यो प्रश्न। के छ त हेर्नुस् है। 71 बाट 74, 74 बाट 77, 77 बाट 80, 80 बाट यहाँ कति आउँछ होला? यहाँ 3 जोडियो, यहाँ 3 जोडियो, 3 जोडियो, 3 जोडियो भनेपछि 83 आउँछ हो। ल यहाँनेरि मैले कति लेखेँ? यहाँनेरि मैले लेखेँ 83। अब अर्कोमा हेरौँ। 77 आयो, 73 आयो, कति आयो त? 59 आउनु गयो। अब यहाँ कति आउँछ हेर्नुहोस्। यहाँ के भइरहेछ? कति घट्यो त? यहाँनेरि हाम्रो घट्न गयो 4, यहाँनेरि पनि 4 घट्यो, यहाँनेरि पनि 4 घट्यो। अब यहाँ पनि 4 घट्दाखेरि कति आउन जान्छ त? 65 आउन जान्छ। भनेपछि यसरी हामीले यो प्रश्न पनि हल गर्यौं। ल ठिक छ। अब मलाई लाग्छ हामीले आजको लागि चाहिँ यति नै गर्नुपर्ने हुन्छ जस्तो मलाई लागिरहेको छ। अरु धेरै कुराहरू हामीले पढ्न बाँकी छ। सायद हामीले भोलि यो हाम्रो श्रेणी क्रमको प्रश्नहरू पनि हल गर्छौं र बाँकी रहेको प्रश्नहरू भोलि हल गर्छौं। हाम्रो श्रेणी क्रमको कुराहरू चाहिँ सकिन्छ, चाँडोभन्दा चाँडो सकिन्छ। अब मलाई सबैले भनिदिनुस्, म एकछिन यहाँनेरि तपाईहरुसँग आउँछु। के छ त तपाईहरुलाई कुनै पनि प्रश्नमा समस्या छ? केही छ पढाइको कुरामा? यहाँनेरि पढाएको कुराहरूमा तपाईहरुलाई केही समस्या छ भने मलाई अहिले भनिदिनुस् त। एकदम राम्रो छ। मैले पढाउने तरिकामा अथवा केही परिवर्तन छैन सर, एकदम राम्रो छ। मलाई अहिले भनिदिनुस्। नमस्कार सर, खासै त्यस्तो छैन, भर्खरै जोइन गरे हो, अलि दिनपछि थाहा हुन्छ होला। ए हुन्छ ल ठिक छ। ल त्यसो भए आजको कक्षा यति नै गरौँ है त। हुन्छ ल। मलाई टेलिग्रामहरू सबैमा मेसेज गर्नु, म यो नोट र भिडियोहरू म तपाईलाई पठाइदिन्छु। टेलिग्रामको ग्रुपमा म यो पठाइदिन्छु है त। र कस्तो हुन्छ भन्दाखेरि टेलिग्राममा चाहिँ 100 वटा मेसेज हामीले पठाइसक्यौं भने र कोही नयाँ साथी जोइन हुनुभयो भने त्यो माथिको 100 वटा मेसेज देख्नु हुँदैन है। मेरो कुरा बुझ्नुभयो? जस्तै हामीले 100 वटा मेसेज माथिबाट आइसकेको छ र 100 वटा मेसेज आइसकेपछि तपाईँ जोइन हुनुभयो भने चाहिँ त्यो माथिको 100 वटा मेसेजहरू चाहिँ जेनरली देखिँदैन के, नदेखिन सक्छ। त्यही भएर त्यस्तो कोही साथी नयाँ जोइन हुनुभयो भने चाहिँ हाम्रो अरू साथीहरूले उहाँहरूलाई हेल्प गर्नु होला, भिडियोजहरू पठाइदिने हो त्यस्तो कामहरूमा चाहिँ हेल्प गरिदिनु होला। अब म अथवा सन्देश सर त्यहाँ हुनुहुन्छ भने हामी सहयोग गरिहाल्छौँ। तर त्यहाँनिर कोही छैन भने एउटा साथीले अर्को साथीलाई सहयोग गरिदिनु होला। र कुनै प्रकारको समस्या आयो भने पनि त्यही टेलिग्राममा अथवा व्हाट्सएपमा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ। कुनै पनि प्रश्न तपाईहरुलाई हल गर्न अप्ठ्यारो भयो, चाहे त जीके को होस् चाहेको त आईक्यू को होस्, सन्देश सरले हुनुहुन्छ भने सन्देश सरले त्यो आईक्यू को समस्या सल्भ गरिदिनुहुन्छ। यदि म छु भने म त्यो जीके को समस्या हल गरिदिन्छु। हामी दुईजनाले नै तपाईहरुको कुनै पनि समस्याहरू राम्ररी हल गरिदिन्छौँ। तपाईहरुले एउटा मात्रै काम गर्नुस्, त्यो हो राम्ररी पढ्नुस्, अरु केही पनि नगर्ने है त। ल आजको लागि यति नै गरौँ है त साथीहरु। ओके सर। ल सबैजनालाई धेरै धेरै धन्यवाद जोइन हुनु भएकोमा।